ठुलो भइसकेको छ हेर्नु निस्किने हो दाना पुरै तिनीहरू चाहिँ यसरी सफा गर्नुपर्छ काठ पनि पुरै माटोले भरेको छ कि यसलाई हेर्नु आमा कसरी भरेको यो पाठो हेर्नु कति ठुलो भयो पाठो चाहिँ धेरै खान्छ नि त अनि सानो भयो भने पछि ठुलो भइहाल्दो रहेछ यो पाठीभन्दा सानो थियो भर्खर लिएर आउँदाखेरि अहिले पाठोले जित्दो रहेछ खत्रै छ है आइडिया तपाईँहरू पनि यस्तै गर्न सक्नुहुन्छ यसरी टाल्ने घर लिपे जस्तै यो इट्टा चाहिँ मैले यसरी राखिदिन्छु यसमा मिल्ने हेलो एभ्रिवान च्याजलो नमस्ते वेलकम ब्याक टु माई च्यानल मेरो हात चाहिँ पुरै माटोले भरेको छ म चाहिँ अहिले यहाँ भुसी चुलो चाहिँ टाल्दैछु साथीहरू बाई द टाइटल हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु आई होप तपाईँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने आशामा भिडियो पनि सुरु गर्दैछु होइन अहिले चाहिँ बिहानको 7 बज्दैछ साथीहरू मम्मी चाहिँ खोर गइसक्नुभयो म चाहिँ अलिअलि काम थियो यहाँ भुसहरू टाल्नु थियो अनि त्यही भएर चाहिँ यो टालेर सकेर अनि जान्छु भनेर हात पनि पुरै माटोले भरेको छ कि म चाहिँ यहाँ अब भुसी चुलो चाहिँ टाल्छु यो बन्द गर्नुपर्छ माथि र तल दुवैतिर नत्र भने पुरै भुस भ्याइन्छ क्या त्यही भएर अनि यो भुसी चुलोको फेरि पुरै त्यो यहाँको मुख हुन्छ नि त्यो टाल्ने कुरा हुन्छ नि बक्स हुन्छ नि त्यो चाहिँ सबै फुटे हो क्या अनि त्यही भएर चाहिँ यो इट्टा यहाँ मुनि राख्ने अनि यो चाहिँ यहाँ माथि राखेर बनाउँछु क्या मैले टाल्न त पर्यो नत्र भने फेरि सबै भुस सकिन्छ क्या अब चाहिँ म यो टाल्छु टाल्ने फेरि माटो पुरा के पो हो के यसरी टाल्छु मैले तपाईँहरूको पनि यो भुसी चुलोको यस्तो मुखहरू चाहिँ फुट्यो भने यसरी माटोले टाल्न सक्नुहुन्छ केही हुँदैन भुस सकिँदैन राम्रोसँग टालिन्छ हामीले चाहिँ यस्तै गरेर टाल्छौँ है यस्तै छ अब यहाँ चाहिँ मैले माटो राखिसकेँ यहाँ माथि तल अलिकति माटो राखिदिन्छु यसरी अनि फेरि अनि यो इट्टा चाहिँ मैले यसरी राखिदिन्छु यसमा मिल्ने इट्टा राखिदिएको छु यसरी टाल्नु यसरी राख्ने अनि फेरि यो माटोलाई चाहिँ यसरी टाल्ने घर लिपे जस्तै सजिलो छ नत्र भने फेरि पुरै भुस सकिन्छ कि भुस लिएर आउन कति गाह्रो छ नि त उहाँ टाढाबाट लिएर आउनुपर्छ बोकेर त्यो उसको भुस के फर्निचरको भुस दाउराको भुस टाढा छ नि त अनि खेर फाल्नु त भएन यहाँ चाहिँ धेरै नै छ कि भुस भरि छ त्यही भएर टालेर राखिदिन्छु मैले चाहिँ त्यसरी पुरै यो हावा गएको ठाउँतिर सबैतिर धुवा आएको देखेको ठाउँतिर सबैतिर यसरी टालिदिने है त साथीहरू ल तल चाहिँ भयो अब चाहिँ माथि चाहिँ यो चाहिँ प्लेट हो हामीले यहाँ टाल्ने बनाइदिएको यसरी टालिदिने सबैतिर गरेर माथि चाहिँ अलिक गिलो चाहिन्छ कि यसरी टालिदिने आइडिया चाहिँ खत्रै छ है खत्रै छ है आइडिया तपाईँहरू पनि यस्तै गर्न सक्नुहुन्छ यो चाहिँ माटो हो माटो भिजाएर चाहिँ मैले पुरै घर लिपे जस्तै टालिदिएको छु यस्तो गरेन भने फेरि पुरै सकिन्छ है अनि यो यसरी टालेर राख्यो भने फेरि अहिले दिउँसो फेरि पकाउँदाखेरि यो खोलिदियो भने आफै बोल्छ आगो सबै कुहिरो लागेको छ शीत पनि परेछ साथीहरू अब चाहिँ म यहाँ बङ्गुर फार्ममा आइपुगेँ साथीहरू यहाँ चाहिँ वर्षाहरूको दाना हो यो आउँदैछन् उनीहरू साग हेर्नु हरियो भएर कति राम्रो भएको मलाई चाहिँ खाना दिन्छ भने कुद्दै बसेर चाहिँ मम्मी उता धन्दा गर्दै हुनुहुन्छ उतापट्टिको छेउमा मैले चाहिँ यहाँ खाना दिन्छु भन्दै कुद्दै बसेछु खै यस्तो गरुङ्गो छ यो खै
कराउँदैन के यो यस्तो शान्त भएर बस्छ यताभित्र राखिदिनु पर्यो अहिले त गर्मी पनि भयो झाडा निकालिदिएँ मैले ओ आन्टीहरू आइसक्नु भयो बन्दाहरू एकदम राम्रो हेलो हजुर आन्टी आउनु भयो ओइ हेलो कति ठुलो भइसकेको छ हेर्नु कति लामो भएको छ यो चाहिँ यिनीहरू पनि मोटो मोटो भन्छ ओ खाएर सुतेको हो नि ओइ सिती खाना खायो खाइसके पुरै खानामा धुन्छु ए सानो बङ्गी छ है यो पाठीभन्दा सानो थियो भर्खर लिएर आउँदाखेरि अहिले पाठोले जित्दो रहेछ पाठीले चाहिँ पछि दाना कम खाने अनि पाठोले चाहिँ धेरै खान्छ नि त अनि सानो भयो भने पछि ठुलो भइहाल्दो रहेछ कि जित्दो रहेछ पाठोले एकदम खाँदैछ यो त कति धेरै खान्छ यो यसलाई यस्तो रातो कलरको छ नि आन्टीहरूको अब सुतिरहेको छ ए टोइलेट त खतरा गरेर आएछ त तिमीहरूले ए दाना दिन्छ भन्दै कुर्दै बस्छ ऊ भागेर आन्टी आउनुहुन्छ है आउनु भएको छ पख यो पाठो हेर्न कति ठुलो भयो यसलाई होइन यता दानाहरू छ अहिले यताकोले फेरि हेऱ्यो भनेर टोकिदिन्छ आफ्नो दाना खाइदियो भने टोकिदिन्छ क्या यसलाई बिचरा माया लाउने गरी हेरेर बस्यो है यसलाई हेर्नु आमा कसरी बसेको बिचरा आफू आउनु भएको छ अहिले टोकिदिन्छ यिनीहरूले खत्तम छ होइन मुद्दै हिँडेको के हो उठ्टेलाई टोक्नलाई हो कि लड्छ भोलिपछि ठुलो भयो नि यता उता लड्छ क्या यिनीहरू त तँलाई पिसा फेर्दैन कोही हिँड्छ कालु कालु यही मोटो भयो अहिले हँचो खालको हो कि यो सेती फेरि कालो र ऊ यसले पनि ढलाउँछ नि ऊ कहाँ राखेको त अनि त्यहाँ कहाँ राख्छ त त्यहाँ राखेपछि कालु कसरी हेर्छ बल्ल देखिस् मलाई मलाई अगाडिपछि त हेर्दैन क्या यसरी सफा गर्नुपर्छ दाना कुरेको यिनीहरू कति मोटो भएको यो दाना दिन्छ ल्याएरै छु यहाँ आइज भाग्दै आउँछ ठुलो भयो यो पनि कहाँ पसेको हौ यसको खोर उहाँ सफा गर्दैछ त्यही भएर यो बाहिर डुल्न पाछ बाहिर घुम्न पाखा नि खाना चाहिन्छ त ऊ ऊ ऊ मलाई घुचाट्ने होइन है जसको दाना आइज आइज
यता तेर्सो गरी त आएको भित्र फर्किनु न एक्लै छ के अरे जति खाए पनि भयो झन् मजा हुँदो रहेछ है एक्लै पहिला त कति रुन्थ्यो सानोमा रोएर हैरान गर्थ्यो एक्लै बस्दा साथीसँग बस्ने बानी भएर रोक्नु हुन्छ अझ हामी आयो भने कति खुसी हुन्थ्यो अरू पनि छ यता टमाटर छैन खुट्टा धुनु परेन ककरकै हुन्छ धुनु भने खुट्टा धुन नि मान्छ आजो पाले मान्दैन बरु पाले मान्छ पहिला त मान्दैन हेरे हो क्या अझै बाहिर निस्किने हो खाना पाइसक्यो त निस्किने हो आन्टीहरूको दाना खाँदैछ पुरै हिलो बनाएर राखेछ हेलो हेलो बच्चा के गरेको अझै म आएको त कस्तरी हेर्छ पुन्टेहरू सब दाना पोखाइछ त के गरेको यस्तो यसले सबै भुइँमा पोखाएछ त्यति बेर खा गर्छ अहिले त अलिक ठुलो भएछ घाम लाग्न थालेछ यो चाहिँ सानो खोर अब चाहिँ घाम पनि कुहिरो पनि हट्दैछ उता यो चाहिँ बङ्गुल के अरे भैँसी फार्म हो त्यहाँ आन्टीले चाहिँ त्यहाँ सफा गर्दै हुन्छ अनि यस्तो छ हाम्रो बङ्गुल फार्मको दृश्य चाहिँ